पार्टी सभापतिले आफूलाई हिरासतमा दुर्व्यवहार गरिएको मानसिक यातना दिएको न्यायाधीश समक्ष भन्नुभएको छ। हतियारधारी प्रहरी अदालतको इजलास भित्र प्रवेश गरेका छन्। पार्टी सभापति एवं संसदीय दलको नेता रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखेको र अनुसन्धानको नाममा थुन्ने र मानसिक दबाब दिने षड्यन्त्र देखिएकाले सरकारसँग अविलम्ब राजनीतिक प्रतिशोध त्यागी रिहाईको माग गर्दछ। सातै दिनको म्याद किन थपियो भने सात दिनपछि विदा सुरु हुन्छ भनेको सात दिन भनेर बाह्र दिन राख्न पाइयो। हाम्रो भनाइ चाहिँ रवि लामिछानेलाई मात्रै बाहिर राखेर अनुसन्धान गर्नु पर्यो भन्ने होइन, अरू पार्टीका नेताहरूलाई पनि अनुसन्धान गरौँ। हाम्रो पार्टी सभापति रवि लामिछानेमाथि न बिरामी भएको हो, न विदेश गएको हो, न कुनै कारणले उहाँको योग्यतामा प्रश्न गर्ने ठाउँ छ। किन रवि लामिछाने को विकल्पमा कार्यवाहक सभापति खोज्नु पर्ने कुनै अवस्था नै छैन। हाम्रो एकमात्र निर्विकल्प नेता पार्टी सभापति रवि लामिछाने हो। अब यिनीहरू संगठित अपराध भन्न थाले, सम्पत्ति शुद्धिकरण भन्न थाले, रवि लामिछानेको सम्पत्ति खोज्नु पर्छ। कहाँ कहाँ छ म भनिदिन्छु। छ दिन हिरासतमा राखेर चार घन्टा बयान लिने कस्तो अनुसन्धान गरिरहेछ यो सरकारले? एउटा विषयमा कतिवटा अनुसन्धान चाहिने हो? हिजो प्रहरीले निर्दोष छ भनेको, संसदीय राज्य व्यवस्था समितिमा उभिएर प्रहरी प्रमुखले निर्दोष छ भनेको, महान्याधिवक्ताले निर्दोष छ भनेको, संसदीय छानबिन समितिले मूल आरोपबाट क्लिन चिट दिएको, व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि सहकारी अपचलनमा कुनै संलग्नता सहभागिता छैन भनेर संसदीय छानबिन समितिका सभापति सूर्य थापाले स्वीकार गरेको, अनि कतिवटा अनुसन्धान चाहिन्छ यसलाई व्यवस्थित गर्नको लागि? मेरो समय जगत्वमा सातै प्रदेशमा आन्दोलन महारायणभित्र राख्नुपर्छ भने हाम्रो छैन, बाहिर राखेर गर्नुहोस् तर अनुसन्धान गर्नुहोस्। यो आन्दोलनै किन जेलभित्र बसेर तपाईँको चाहिँ आन्दोलन गरेको इतिहास संसारमा थुप्रै छन्। त्यसो उहाँ त अहिले जेलमा होइन, उहाँलाई त हिरासतमा केही समय म्याथ थपेर राखिएको, यो त प्रहरीको अनुसन्धानको लागि राखिएको नै हो। त्यस कारणले अब यो मुद्दा हाम्रो, यो एजेन्डा हाम्रो, हामी एउटा निकृष्ट नाटक रचिएको छ। म तपाईँलाई दुई तिनवटा दृष्टान्त दिन्छु। एउटा, उहाँलाई सात दिनको म्याद थपिएको छ। सातै दिनको किन थपियो? पाँच दिनको थपेको भए हुन्थ्यो, तिन दिनको थपेको भए हुन्थ्यो। सातै दिनको म्याद किन थपियो भने सात दिनपछि विदा सुरु हुन्छ भनेको सात दिन भनेर बाह्र दिन राख्न पाइयो, थप पाँच दिन राख्न पाइयो। अर्को, प्रहरी सुरक्षाकर्मीहरू, सम्भवतः इतिहासमा विरलै हुने घटना हो, हतियारधारी प्रहरी अदालतको इजलासभित्र प्रवेश गरेका छन् र पार्टी सभापतिले आफूलाई हिरासतमा दुर्व्यवहार गरिएको मानसिक यातना दिएको कुरा पनि उहाँले न्यायाधीश समक्ष भन्नुभएको छ। कुनै पनि तथ्य छैन, नयाँ तथ्य केही पनि छैन, सरकारी वकिलहरूसँग कुनै आधार प्रमाण भेटिएको छैन, तर पनि म्याद थपिएको थपिए छ, निरन्तर थपिएको थपिए छ। किन त भन्दा मान्छेलाई थुन्नको लागि आधारहरू चाहिन्छ, जस्तो कि त्यो फरार हुने मान्छे हुनु पर्यो, भागीनासी जाने मान्छे हुनु पर्यो, कहाँ भागेर जान्छ र रवि लामिछाने? अर्को, कि उसले प्रमाण नष्ट गर्ने शङ्का हुनु पर्यो, प्रमाणहरू जे छन् सबै अभिलेखमा छन्, अन रेकर्ड छन्, कि त उसले अर्को अपराध गर्न सक्ने सम्भावना हुनु पर्यो। यी कुनै सम्भावनाहरू छैनन्, तर पनि म्याद थपिएको थपिए छ भनेपछि अदालतलाई प्रभावित पार्ने असाध्यै धेरै प्रयास राज्य संयन्त्रबाट भइरहेको छ। अर्को आधार, तपाईँहरूले सूर्य थापाको इन्टरभ्यू, उनका स्टेटमेन्टहरू सुन्नुभएको होला। उनले भने, माननीय सूर्य थापाले भन्नुभयो उहाँले, कि रवि लामिछानेको नेपाल टुर गराइन्छ, अब रूपन्देही लगिन्छ, वीरगन्ज लगिन्छ, चितवन लगिन्छ। मलाई बताउनुहोस्, सूर्य थापा के सिआइबीको प्रमुख हो? के सूर्य थापा महान्याधिवक्ता हो यो देशको? के सूर्य थापा गृह मन्त्रालयमा हुनुहुन्छ? तर पनि उहाँलाई पहिल्यै थाहा थियो कि अब हाम्रो पार्टी सभापतिलाई यसरी यसरी प्रताडित गरिन्छ भनेर। भनेपछि यो एउटा स्क्रिप्टेड नाटक हो, यो कहिलेकाहीँ हामीलाई न्यायालयलाई प्रभावमा पार्न खोजेको भनिन्छ, त्यसो होइन। यो न्यायिक प्रक्रियाको नाममा यो कस्तो भने गहुँको बोरामा गाँजा बेचिरहेको छ वर्तमान सरकारले। न्यायिक प्रक्रिया चाहिँ खालि एउटा खोल हो, तर त्यो खोलभित्र भएको चिज चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनु छ, रवि लामिछाने मार्फत यो परिवर्तनको अभियानलाई जसरी पनि दुरुत्साहित गर्नु छ। यिनलाई सहकारी पीडितको समस्यासँग कुनै सरोकार छैन। आज धनराज गुरुङहरू खुलेआम घुमिरहेका छन्, बाबुराम कुँवरको नाम आइरहेको छ, राष्ट्रपतिका सल्लाहकार बाबुराम कुँवरको, जीवी राईका सबभन्दा मुख्य मतियार त बाबुराम कुँवर हुन् भन्ने कुरा हामीले होइन, सञ्चार माध्यमहरूमा ती समाचारहरू आइरहेका छन्। तर उनीहरूमाथि कुनै प्रकारको कारवाही हुँदैन, सत्ता पक्षका सांसदहरूलाई योभन्दा धेरै ठुल्ठुला अभियोगहरू लागेका छन्, उनीहरूमाथि कुनै कारवाही हुँदैन। एउटा संसदीय छानबिन समितिले मूल आरोपबाट क्लिन चिट दिएको मान्छेलाई जबरजस्ती जसरी दपेडिँदैछ, यो राजनीतिक प्रतिशोध नै हो भन्ने हाम्रो निष्कर्ष हो। यसको विरुद्ध हाम्रो आन्दोलन जारी रहन्छ र यही आन्दोलनलाई अझ सुव्यवस्थित रूपमा सञ्चालन गर्नका लागि पार्टी उपसभापति डोलप्रसाद अरियालको नेतृत्वमा आन्दोलन सञ्चालन मूल समिति हामीले गठन गरेका छौँ। यसैको मातहतमा प्रदेश सभापतिहरूको संयोजन प्रदेश स्तरमा पनि आन्दोलन सञ्चालन प्रदेश समितिहरू गठन हुन्छन् र यो आन्दोलन अब मूलत काठमाडौँ केन्द्रित नै हुन्छ, तर देशैभरि हामी यसलाई विस्तार गरेर लैजान्छौँ। भनेको आन्दोलन रोकिन्छ होइन, आन्दोलन अझ घनीभूत रूपमा छ। प्रदेशले तय गर्छ भोलि र पर्सि 13 गते चाहिँ हामी एउटा बृहत् आन्दोलनको कार्यक्रमको घोषणा गर्नेछौँ।
त्यो समाचार तपाईले छिटै नै प्राप्त गर्नुहुनेछ। माथि हामीले भरै गठन गर्ने निर्णय गरे, त्यो समितिको बैठक पनि बसिरहेको छ अहिले। केही बेरमा उपसभापति आफै आएर यो विषयमा कस्तो हुन्छ, कहिलेबाट हुन्छ, भोलि कस्तो खालको हुन्छ, पर्सि कस्तो खालको हुन्छ भनेर समग्र एउटा क्यालेन्डर नै बनाएर त्यो समितिले अहिले कार्यतालिका नै सार्वजनिक गर्छौँ। आन्दोलन सभापतिलाई सभापतिको जिम्मेवारी दिने कि कार्यवाहक सभापतिको भन्ने यो खालको हल्ला थियो, त्यो तपाईँले गर्नु भएन तत्काल किन? अनि रवि लामिछाने न दोषी ठहर भएको हो, न बिरामी भएको हो, न विदेश गएको हो, न कुनै कारणले उहाँको योग्यतामा प्रश्न गर्ने ठाउँ छ। किन रवि लामिछाने को विकल्पमा कार्यवाहक सभापति खोज्नुपर्ने कुनै अवस्था नै छैन, सन्दर्भै छैन। हाम्रो एकमात्र निर्विकल्प नेता पार्टी सभापति रवि लामिछाने हो, कसैलाई कार्यवाहक सभापति दिने विषयमा छलफल पनि भएको छैन। तपाईँले अघि विज्ञप्तिको अर्को अंश सुन्नु पनि भयो होला, दिदीले पढ्दै गर्दा डाक्टर स्वर्णिम वागले उपसभापतिज्यूको संयोजकत्वमा हामीले राजनैतिक तथा नागरिक संवाद समिति गठन गरेका छौँ। उहाँ निरन्तर संवादमा हुनुहुन्छ विभिन्न पक्षहरूसँग, विभिन्न राजनैतिक दलहरूसँग, यसै गरी न्यायप्रेमी आम नागरिकहरूसँग, विभिन्न सरकारवालाहरूसँग संवादमा हुनुहुन्छ कि यो जुन गहुँको बोराभित्र गाँजा बेचिरहेको छ यो सरकारले, जुन न्यायपालिकाको खोलभित्र एउटा परिवर्तनकारी शक्तिलाई जबरजस्ती दबाउने प्रयास गरिरहेको छ। हेर्नुहोस्, तीन तीनवटा मुद्दा लगाइएको छ। पहिला सङ्गठित यिनीहरू सहकारी ऐन आकर्षित हुन्छ भन्दै थिए, सहकारी ठगी भन्दै थिए, सहकारी ठगीमा केही भेटिएन। निलबट्टा सन्नाटा, राज्य संयन्त्र स्रोतले यत्रो अनुसन्धान गर्दा, संसदीय छानबिन समितिले छानबिन गर्दा पनि केही भेटिएन। अब यिनीहरू सङ्गठित अपराध भन्न थाले, त्यहाँबाट भएन अब सम्पत्ति शुद्धिकरण भन्न थाले। रवि लामिछानेको सम्पत्ति खोज्नुपर्छ, कहाँ कहाँ छ म भनिदिन्छु। त्यसकारण उहाँको शत प्रतिशत सबै कुरा पारदर्शी छ र उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरामा पार्टी दृढ रूपमा विश्वस्त छ। हामीले सुरुका दिनदेखि छ दिन हिरासतमा राखेर चार घन्टा बयान लिने कस्तो अनुसन्धान गरिरहेछ यो सरकारले? एउटा विषयमा कतिवटा अनुसन्धान चाहिने हो तपाईँलाई? हिजो प्रहरीले निर्दोष छ भनेको, संसदीय राज्य व्यवस्था समितिमा उभिएर प्रहरी प्रमुखले निर्दोष छ भनेको, मान्यारी वक्ताले निर्दोष छ भनेको, संसदीय छानबिन समितिले मूल आरोपबाट क्लिनचिट दिएको, व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि सहकारी अपचलनमा कुनै संलग्नता सहभागिता छैन भनेर संसदीय छानबिन समितिका सभापति सूर्य थापाले स्वीकार गरेको, अनि कतिवटा अनुसन्धान चाहिन्छ? प्रधानमन्त्रीले स्वीकार गरेको होइन, केपी शर्मा ओलीले आजका प्रधानमन्त्रीले रोस्टममा उभिएर भनेको होइन रवि लामिछानेको कुनै दोष छैन, यो संसदीय छानबिन समिति बनाउनै पर्दैन भनेर। बरु मेरो पार्टी सभापतिले चाहिँ बनाऊ भनेको हो, संसदीय छानबिन समिति बनाऊ, मलाई बोल्न चाहिँ दिनुहोस् न, समिति त बनाऊ, म त जुनसुकै अदालतमा उभिन तयार छु भन्नुभएको हो नि त उहाँले। अनि अहिले कुन अनुसन्धान भइरहेको छ? फेरि छ दिन हिरासतमा राखेर चार घन्टा जम्मा बयान लिएको छ। एउटा पूर्व गृहमन्त्रीलाई एउटा प्रहरी अधिकृतले त भनेर तथा नाम दुर्व्यवहार गर्छ अदालतभित्र, हतियार बोकेर जान्छ प्रहरी इजलासभित्र, हतियार बोकेर जान्छ प्रहरी। त्यस कारणले यो सब यो अत्याचार, यो ज्यादती विरुद्ध हामी निरन्तर उभिरहन्छौँ। अब यो हाम्रो प्रदर्शनहरू, यो आन्दोलनहरू भनेको चाहिँ रवि लामिछानेकै नेतृत्वमा भएको है, यो तपाईँहरूले के बुझिदिनु पऱ्यो भने हाम्रो पार्टी सभापति नै हो, त्यस कारणले पार्टी सभापतिकै नेतृत्वमा यी सबै कार्यक्रम चलिरहेको। पार्टी सभापतिज्यूलाई गिरफ्तार गरिएको, तपाईँको राजनीतिक प्रतिशोध साँधेर गिरफ्तार गरिएको भन्ने विषयलाई, उहाँलाई रिहाईको माग गर्ने, रिहाई गर्नुपर्छ र उहाँलाई चाहिँ कानुनी प्रक्रिया सघाउनलाई हामी न्यायालयप्रति विश्वास पनि गर्छौँ र कानुनी रूपमा सघाउनलाई हामी तयार छौँ, भित्रै बसेर गर्नु पर्दैन। तिनवटा विषयवस्तु हुन्छ भित्र बस्नुपर्ने भनेको, कि चाहिँ उहाँ भागी जानु पर्यो, कि चाहिँ प्रमाण नष्ट गर्नु पऱ्यो, कि चाहिँ उहाँले बाहिर निस्केर अपराध गर्नु, अरू पनि नयाँ अपराध गर्न सक्ने भनेर, यो तिनटै विषय उहाँमा नदेखिने एउटा चौथो ठुलो राजनीतिक दल, त्यसमा पनि पूर्व उप प्रधानमन्त्री भइसक्नु भयो, पूर्व गृहमन्त्री भइसक्नु भयो भएर उहाँबाट त्यो नहुने र जनताको एउटा आशा, हामी चाहिँ किन पोलिटिक्समा आयौँ त भन्दा यो युवा पुस्ताको चाहिँ एउटा चाहिँ आशाको एउटा चाहिँ त्यो केही हामीले यो देशको अवस्थालाई हेरेर बुझेर त्यो दिन भनेर आएको हुनाले पनि उहाँ चाहिँ बाहिर बसेर यो अहिलेको तपाईँको चाहिँ जनताको जुन आवश्यकता अनुसारको चाहिँ सरकारले डेलिभरी दिन